कर्मचारी तन्त्र भनेको हाम्रो जस्तो मुलुकमा कार्यान्वयनको विकास आयोजना सेवा सुविधा प्रवाहमा प्रमुख यन्त्र संयन्त्र हो तो, त्यो त्यो नै हो औजार जसबाट हामीले सेवा सुविधा प्रवाह गर्छौँ विकास आयोजनाहरूका काम गर्छौँ होइन जनतालाई सुख सुविधा दिने कुराहरू गर्छौँ त्यो कर्मचारी तन्त्रको ठुलो भूमिका हुन्छ कर्मचारी तन्त्रले जनता मार्फत जनतालाई सेवा दिने हो त्यो त्यो सेवा चाहिँ विभिन्न किसिमले प्रभाव हुन्छ र नीति निर्माणमा पनि कर्मचारी तन्त्र को सल्लाहको ठुलो भूमिका हुन्छ र उसले दिएको सल्लाहले अर्थ राख्छ त्यसमा कर्मचारी तन्त्र बेगरको व्यवस्था हामी कल्पनै गर्न सक्दैनौँ नि कर्मचारी तन्त्र चाहिन्छ भन्ने हामीले कल्पना गरेको कारण के भने केले कसले त यो कुन संयन्त्रले जनतासम्म सरकारलाई पुर्याउने त अथवा सरकारको अनुहार कहाँ हेर्ने भन्दा ती कर्मचारी तन्त्रमा हेर्ने हो हो अब राजनीति कार्यकारीले लोभ लालच राखेन इमान्दारीपूर्वक काम गरो निष्ठापूर्वक काम गरो र लगनका साथ काम गर्यो भने कर्मचारी तन्त्रले केही तलमाथि गर्न सक्दैन उसले अराएको काम गर्नुपर्छ र ऐन कानुनले दिएका कामहरू उसले सम्पादन गर्नै पर्छ तर अब राजनीतिमा विचलन आयो र रा राजनीतिले कर्मचारी पनि केही कर्मचारी मेरा चाहिँ आफ्ना हुन् अरू होइनन् भनेर विभाजनको अवस्था सृजना गर्यो भने अब यसमा फाटो आउँछ अनि कर्मचारी तन्त्रले पनि राजनीतिक कार्यकारीको आदेश नमान्ने परिस्थिति पनि बन्दै जान्छ त्यसो भए यो त यो त समन्वय पनि र पारस्परिकतामा चलेको संस्था हो त्यसमा कार्यकारीको कल्पना चाहिँ हेर्नुहोस् न नियुक्त कर्मचारी र निर्वाचित पदाधिकारीहरूको समन्वयमा कार्यकारी चले छ होइन न्याय व्यवस्था हेर्नुहुन्छ भने न्याय व्यवस्था चाहिँ सबै नियुक्तबाट छ जबकि अनि विधायकी हेर्नुहुन्छ सबै निर्वाचित छ यो मात्रै संस्था यस्तो हो जहाँ निर्वाचित र नियुक्त पदाधिकारी छ अब निर्वाचित र नियुक्त पदाधिकारी बिचको पारस्परिकता र समन्वयले निर्धारण गर्छ धेरै कुराहरू अब राजनीति कर्मीहरूमा अति महत्त्वकाङ्क्षा हुन्छ अब उनीहरू मतदाताप्रति जवाफदेही पनि हुन्छन् र महत्वाकाङ्क्षाका हिसाबले उनीहरू सानो समयमा धेरै काम गरौँ भनेर भन्न खोज्छन् अब कर्मचारीले चाहिँ त्यसको त्यो काम सम्पादन गर्न ऐन नियम हेर्नुपर्ने हुन्छ ऐन नियमले दिन्छ स्रोत साधनले दिन्छ दिँदैन त्यो सबै हेरेर गर्नुपर्ने हुनाले त अलि ढिला हुन्छ अनि अब तीबाट ध्वन्द सुरु हुन्छ किन मैले भनेको भएन अब उसले भनेको मात्रै त हुँदैन होइन विधिले दिनु पऱ्यो नि त विधिको शासन हो विधिले दियो भने उसले गर्नुपर्छ अनि त्यस्तो अवस्थामा कर्मचारीको उत्प्रेरणा जगाउने कर्मचारीको मनोबल उकास्ने किसिमका उपायहरू राज्य सरकारले अवलम्बन गर्न सकेन भने कर्मचारीको जुन धारिलो हुनुपर्थ्यो जुन तेजिलो हुनुपर्थ्यो त्यो ते हुँदैन भूतै हुँदै जान्छ र कर्मचारी तन्त्रलाई जबसम्म तिखार्न सकिँदैन र दौडाउन सकिँदैन विकास सम्भव पनि छैन त्यसमा त्यसलाई सम्भव बनाउन राजनीतिक कर्मीहरूका अभिष्ट पुरा गर्न राजनीतिक कर्मीहरू नै सुध्रिनु पर्यो म निष्ठापूर्वक इमान्दारीका साथ लगनका साथ मेरो अरू कुनै एजेन्डा छैन मेरो एजेन्डा भनेको देश विकास हो मेरो एजेन्डा भनेको जनताले सुख सुविधा पाउने हो र यो स्रोत र साधनको अत्यधिक सदुपयोग गर्ने हो भनेर राजनीतिक कर्मी लाग्यो भने त्यसअनुसार कर्मचारी तन्त्र परिचालन हुने हो अब अहिले हेर्नुहोस् अब कर्मचारी तन्त्रलाई स्थायी संयन्त्र भन्छ त्यो जतिको अस्थायी कुनै छैन ती तिन महिनामा सरुवा गर्छ भनेको मानेन भने सरुवा गर्दै अब त्यो त्यो हिसाबले त कर्मचारी तन्त्र थाहै हुँदैन नि थाहै हुनाले त था उसको त्यो एक किसिमको कन्सिस्टेन्सी भन्छ नि त्यो त्यो किसिमको परिस्थिति निर्माण गर्नु गर्नुपऱ्यो उसलाई उसको कार्यवधिभरि काम गर्न दिनु दिनुपऱ्यो कम दुई वर्ष सरुवा गर्नु भएन अनि उसले काम गर्न सकेन भने दण्डित गर्नु गर्नुपऱ्यो काम गर्यो भने पुरस्कार गर्नु गर्नुपऱ्यो उत्प्रेरणा बढाउनु पऱ्यो उसलाई अलि अझ चुनौतीपूर्ण काम दिनु दिनुपऱ्यो अब त्यो परिस्थिति निर्माण नभएसम्म त न कर्मचारी तन्त्रबाट को उत्पादकत्व बढ्छ न राजनीतिक कर्मीहरूले जस पाउँछन् त्यसो हुँदाखेरि सरकार र जनताको बिच जुन अपत्यार छ नि अहिले देखिरहनु भएको छ त्यो अपत्यार बढ्दै जान्छ जनताले भन्छन् यस्तो सरकार हुनुभन्दा सरकार नभएकै जाति भन्छन् तर सरकार त चाहियो होइन हामीले बिगार्यौँ हामीले के बिगार्यौँ भने कर्मचारीलाई ठिक छ ट्रेड युनियनको अधिकार दिनु ठिकै छ तर ट्रेड युनियनले के गर्ने राजनीति गर्ने हो काम नगरीकन तलब खाएर बस्ने हो के गर्ने हो त उसले कर्मचारीको हित त्यो पनि जनताको हितलाई मध्यनजर राखेर कर्मचारीलाई परिचालन गर्ने र उसको उसलाई उत्प्रेरित गर्ने काममा भन्दा बढ्ता राजनीतिमा लाग्यो तर राजनीतिमा ऊ लाग्दाखेरि राजनीति कार्यकारीहरूले त्यसलाई चाहिँ भर्थेक गरे ए लाग लाग हुन्छ तिम्रो उन्नति अनि के गर्यो त भन्यो भन्दा राजनीतिक दल अनुसार कर्मचारीहरू विभाजित हुँदै गए यो परिस्थिति छ्यालिस सालपछि आयो नि राम्रो कुरा होइन होइन बिचौलिया त हुनु हुँदैन तर अब तपाईँहरूलाई म भनौँ प्रक्रिया चाहिँदैन चाहिने कुरा पनि होइन प्रक्रिया पनि चाहिन्छ चाहिन। तर प्रक्रिया यस्तो हुनु पऱ्यो त्यो सोझो सरल जनताले बुझ्ने र जनताले थाहा पाउने कहाँ कहाँनिर कुन कुन प्रक्रियाबाट जानुपर्छ भने था। थाहा पाएर त्यसले दिएको नतिजा चाहिँ दिगो नतिजा हुन्छ त्यसमा प्रक्रिया चाहिने भने दुई र दुई चार भनेर भोकेर हुन्छ दुई र दुई किन चार भयो भने पनि थाहा पाउनु पऱ्यो भने त्यसको प्रक्रिया छ नि त त्यसमा प्रक्रिया नचाहिने चाहिँ होइन तर हामी कहाँ भएको प्रक्रिया झन्झटिलो र धेरै स्वेच्छाचारिता त्यसमा बढ्यो तजबिजी त्यो हाकिमको है यो हुँदैन यो यसो गरेर यो त्यस्तो होइन के के हो त त्यसका प्रक्रियाहरू सबै जनताले थाहा पाउने थाहा पाउने र त्यो प्रक्रियामा जनतालाई प्रवेश गराउने र त्यसलाई छोटो बनाउने जति जतिसक्दो सरल बनाउने बुझिने बनायो भने त्यो प्रक्रियाले दिएको नतिजा दिगो पनि हुन्छ र त्यो प्रक्रियाले नोक्सानी गर्दैन तर हामी कहाँ भएको प्रक्रिया त लम्बेतानको जनताले नबुझ्ने कसैलाई एक किसिमको प्रक्रिया कसैलाई अर्को किसिमको प्रक्रिया भएकोले हो नि अब सुधार त हुँदैछ तर अब के भनेदेखि कर्मचारीहरूको पनि आनाकानी होला है र यो चासोको विषय भन्न सकेन यसलाई प्राथमिकतामा राख्नुपर्छ भनेर भएको छ कसैले भने अनि जब प्राथमिकताको विषय भन्दैन सुधार हुँदैन त्यही भए यो छ यो के भने हाम्रो कानुन निर्माणको त्रुटि पनि हो कानुन निर्माणको त्रुटि किन हो भने वनले बन के सोध्छ वनले सोध्छ कि मेरो वन क्षेत्र विस्तारित होस् है वनले वातावरणलाई चाहिँ अनुकूल प्रभाव दियोस् र राष्ट्रिय भूमि सुरक्षामा वनको योगदान रहोस् र वन देखियोस् अब खनिज त्यो वनभित्र छ भने उसले वन चाहिँ हुनुपर्छ भन्छ तर अब यो राष्ट्रिय महत्त्वको कुरो खनिज जसको जा। प्राप्ति आर्थिक प्राप्ति चाहिँ ठुलो छ चा। र अलिकति बनमासेर पनि त्यो आर्थिक प्राप्ति देशलाई समुन्नत बनाउँछ भने हेरिदिने कसले होइन त्यो कानुन निर्माताले अब कानुन मन्त्रालयले अथवा संसदले यो ऐन कुनै ऐनसँग बाँझिन्छ बाजिँदैन भनेर कहिले सोध्दैन अनि एउटा मन्त्रालयले जान्छ एउटा ऐन बनाउँछ अर्को मन्त्रालय जान्छ अर्को ऐन बनाउँछ बाजिन्छ अब हाम्रो ऐनमा के भन्छ भने जुन ऐन पछि आएको त्यो ऐन चाहिँ लाई पालना गर्नुपर्छ प्रत्येक असन्तुष्टि असन्तुष्टिहरू हुन्छन् त्यसमा राष्ट्रिय दृष्टिकोणले के चाहिँ ठिक हो भनेर हेरिदिने त्यो समन्वयकारी संस्था हामीसँग भएन आ संस्था नयाँ खडा गरिरहनु पर्दैन या त मन्त्री परिषदले गर्नुपऱ्यो या योजना आयोगले गर्नु पऱ्यो एउटालाई तोकेर त्यसलाई कानुनी अधिकार सम्पन्न बनाउनु पऱ्यो अर्को नयाँ खडा गर्ने भनेको होइन हाम्रो कोओर्डिनेसन फेल्योर समन्वयको असफलता नेपालको विकासको प्राथमिक बाधक यथार्थता हो था।